कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ है? आरामै छु। विशेष गरी गोकुलगंगा गाउँपालिकामा यहाँ चालु आर्थिक वर्षमा प्रमुख प्रशासकीय जिम्मेवारीमा आउनु भएको छ। अहिले गाउँपालिकाको समग्र एउटा प्रशासनिक विकास निर्माणसँग सबै गाउँपालिकाको समग्र जिम्मेवारीलाई एउटा प्रमुख प्रशासकीयको रूपमा निर्वाह गर्दै हुनुहुन्छ, कसरी के काम गर्दै हुनुहुन्छ सर? अहिले यसैबाट सुरु गरौँ न। अहिले हामीले अब यो गोकुलगंगा गाउँपालिकामा म यहाँ आइसकेपछि यो आवामा हाम्रो अब गाउँसभाले विनियोजित गरेको बजेटमा हामीले अब हाम्रो पूर्वाधारतिरको कुरा गर्नुहुन्छ भने दुई माध्यमबाट हामीले काम गरिरहेको छौँ। एउटा युजर कमिटीबाट, हजुर, अर्को सिक्काबाट। हजुर, युजर कमिटीमा हाम्रो चाहिँ अब 238 योजना मध्ये 201 योजना सम्झौता भइसकेका छन् र 201 मध्ये हामीले 53 भुक्तानी पनि गरिसकेका छौँ। भुक्तानी पनि भइसकेको छ, हजुर, भुक्तानी पनि भइसकेका छ। अर्को अब ठेक्का प्रक्रियामा हामी अब टोटली यहाँ ई बिड नै छ होइन, अनि इलेक्ट्रोनिक माध्यमबाट नै के अरे बिड गराएको छौँ। त्यसमा चाहिँ हाम्रो 3 ठेक्काको काम चाहिँ लगभग अब त्यो लगभग 50% प्रगति भौतिक प्रगति भएको छ र अरू चाहिँ बाँकी 4 ठेक्का हाम्रो ठेक्काको चरणमा रहेको छ। हजुर, यता अब त्यसपछि अर्को खाने पानीतिर हाम्रो अब यो गोकुलगंगा गाउँपालिकाले हाम्रो अब मुख्य नीतिमै लिएको हुनाले हाम्रो अब अहिलेसम्म यो 85% घरधुरीमा खाने पानी एक घर एक धारा पुगिसकेको अवस्था छ। त्यसमध्ये हाम्रो 15% बाँकी छ। हजुर, अब यो 15% मध्ये हाम्रो यसपालि पनि अब त्यो निरन्तरता नै हामीले दिएका छौँ र त्यसमा यसपालि हाम्रो 15% मध्ये 7 वा 8% घरधुरीमा यसपालि हाम्रो एक घर एक धारा खाने पानी पुग्ने अनुमान छ हाम्रो होइन। त्यसपछि अर्को अब हाम्रो कृषितिर हामीले अब 15 सूचना आह्वान गरिकन हामीले त्यो पनि हाम्रो अब अनुगमन त्यसपछि त्यसको प्रतिवेदन गर्ने तयारीमा त्यो 25 लाखको कार्यक्रम छ होइन। त्यसमा अब सिँचाइ पनि छन्, त्यसमा अब के अरे यता साना सिँचाइ भयो, त्यसपछि रेनबो ट्राउट छ, त्यसपछि यहाँ अब त्यही 25 लाखभित्र चाहिँ हामीले त्यो पनि लगभग अब त्यसलाई भनौँ न कार्यपालिकामा लगेर त्यो कार्यक्रम पनि हाम्रो अब सुरु हुन्छ। त्यस्तै अब स्वास्थ्यतिर चाहिँ हामीले अब अस्ति भर्खर तिलगङ्गा आँखा अस्पतालको सहयोगमा हामीले अस्ति चाहिँ अब सबै उसमा चाहिँ हामीले आँखा शिविर सञ्चालन गऱ्यौँ र आँखा शिविर को भनौँ न अब जुन स्क्रिनिङ भएका पेसेन्टहरू छ त्यसलाई हामीले फेरि त्यो अपरेसनको लागि उमाकुण्ड पठाउने 20-22 पेसेन्ट छ, त्यसलाई चाहिँ हामीले उमाकुण्ड अपरेसनकै लागि पठाउने तयारीमा छौँ। र अरू स्वास्थ्यतिरको कुरा गर्नुहुन्छ भने हाम्रो जुन भनौँ न अब सशस्त्रतिर आएका बजेटहरूमध्ये जुन पहिलो चुमासिकमा हुने काम पहिलो चुमासिकमा भएको छ, दोस्रो चुमासिकमा हुने काम दोस्रो चुमासिकमा र अब आउने चुमासिकमा हुने काम हाम्रो त्यो शाखाले हामीसँग भनौँ न एउटा कार्यक्रम कार्यान्वयन कार्ययोजना नै बनाएर हामी त्यो स्वास्थ्यतिर हिँडिरहेछौँ। हजुर, अरू अब यता दैनिक प्रशासनको कुरा त अब दैनिक प्रशासनमा हाम्रो जुन भनौँ न जुन नियमित रूपमा हुनुपर्ने कामहरू त्यो भइरहेको अवस्था छ। हजुर, अब तपाईँले भने जस्तो गाउँपालिकामा नियमित रूपमा प्रशासनिक सेवा र सँगसँगै गाउँपालिकामा खानेपानी शिक्षा स्वास्थ्यको कुराहरू यहाँले जोड्नुभयो, यहाँ आएपछि भइरहेका कामहरू अहिले अब पूर्वाधारको क्षेत्रमा पनि गाउँपालिकामा प्रशासकीय भवन पनि निर्माणको चरणमै छ। गाउँपालिकामा यहाँहरूले विकास निर्माणको काममा अगाडि बढाइरहेको देख्नु हामीले बाहिरबाट हेर्दा पनि देखिन्छ। अब यी सबै कुरामा गुणस्तरको कुरा अनि त्यहाँ जुन आम नागरिकहरूको अपेक्षाको कुरा कतिको परिपूर्त गर्नको लागि कतिको सहज भइरहेको छ सर, के अनुभव गर्नुभएको छ यहाँले? अब हजुरले भने जस्तै अब गुणस्तर त्यसपछि भनौँ न अब यहाँको गाउँवासीले अपेक्षा गरेको अनुसार अब मैले अघि नै यहाँलाई के दर्शाएँ भने 238 योजनामध्ये हाम्रो 201 उपभोक्ता समितिबाट नै भइरहेको अवस्था छ होइन। हजुर हजुर, त्यो 201 यहीँको गाउँवासी भनौँ न समिति बनाएर सञ्चालन गरिरहेको अवस्थामा मलाई जहाँसम्म लाग्छ किनभने अब यो सम्पूर्ण अब सहभागिता भनौँ ओनरसिप भनौँ होइन उनीहरूले आफ्नो काम आफैले गरेको हुनाले उहाँहरूको अपेक्षा र गुणस्तरमा चाहिँ हामी यहाँ अब कुनै किसिमको कम्प्रोमाइज हुँदैन होला जस्तो मलाई लाग्छ। र यो प्रशासकीय भवन त हाम्रो बहुवर्षीय हो, अब
यो त अब लगभग यसको पनि 70% अब स्ट्रक्चरको काम चाहिँ लगभग सम्पन्न भइसकेका छ। अब अरू स्ट्रक्चर बाहेकका कामहरू अब त्यो पनि एकदम द्रुत गतिमा भइरहेको अवस्था छ गर्नु। अब यो जस्तो तपाईँले भने जस्तो समिति र ठेक्का मार्फत काम भइरहँदाखेरि ठेकेदारले गरेका कामहरू चाहिँ अलि केही अल्पत्र अवस्थामा भइरहेको अन्य स्थानीय तहहरूको सुनिन्छ। ठेकेदारले भनेको समयमा काम नगरिदिने, काम गरे भने पनि त्यहाँ चाहिँ गुणस्तरमा अलिकति प्रश्न उठाउने ठाउँहरू राख्ने, जति रूपमा प्रयोग हुनुपर्ने थियो कच्चा पदार्थ सामग्रीहरू त्यो प्रयोग नगर्ने भन्ने खालको गुनासो छ। तपाईँहरूको पालिकामा चाहिँ के पाउनु भएको छ सर त्यहाँ? हामीले अहिलेसम्म भन्नुपर्दाखेरि म पनि अब भनौँ न यहाँ भदौमा यहाँ हाजिर भइसकेपछि मैले अब अरू अरू स्थानीय तहमा पनि जस्तै ठेकदार तपाईँले भनेको कुरा सही हो, जस्तै अब ठेका लिने त्यसपछि त्यसलाई अल्पत्र छोड्ने, तर त्यो अवस्था यो गाउँपालिकामा मैले देखिनँ। किनभने जुन आवामा ठेक्का लगाएको छ त्यही आवामा त्यो ठेकदारले द्रुत गतिमा हाम्रो भनौँ न हाम्रो अब यहाँको अध्यक्षज्यूदेखि लिएर उपाध्यक्षज्यू सारा अब जनप्रतिनिधिज्यू त्यसपछि हामी कर्मचारी पनि लागेर यो पालिकामा अहिलेसम्म जुन भनौँ न ठेक्का लिइसकेपछि उहाँहरूले तोकेकै टाइममा चाहिँ काम सम्पन्न गरेको अवस्था छ। र यसपालि पनि त्यो अब भवन बहुवर्षीय हो, त्यसमा चाहिँ अब त्यो ठुलो प्रोजेक्ट हो भने त्यसमा त बहुवर्षीय नै भयो भने त्यसमा चाहिँ अब एक वर्षमा हुने कुरा हुँदैन होइन। तर अरू चाहिँ अब यो वार्षिक योजनाभित्र जुन परेका ठेक्काहरू छ त्यो चाहिँ टोकेकै टाइममा चाहिँ सम्पन्न भइरहेको अवस्था छ। त्यो भनौँ न ठेक्का लिएर त्यो कामलाई अल्पत्र छोडेको अवस्था यो पालिकामा छैन छैन। अब मैले तपाईँले विकास निर्माणको सँगसँगै अलिकति विषयवस्तुलाई मैले यो प्रशासनिक क्षेत्रमा अहिले पछिल्लो समय सार्वजनिक भएका केही तथ्याङ्कहरू यहाँलाई जानकारी गराउँछु र त्यसमा गाउँपालिकामा कस्तो रहेको हामीले पनि बाहिरबाट हेर्दाखेरि यो कार्य सम्पादन मूल्याङ्कनमा गोकुलगङ्गा गाउँपालिकाले चाहिँ 41.96% अङ्क ल्याउँदै जिल्लाकै दोस्रो हुन सफल भएको छ। यो विशेष गरी गाउँपालिकामा भएका कामहरू सम्बन्धित मन्त्रालय सम्बन्धित निकायले पनि गरेको मूल्याङ्कनबाट पनि सार्वजनिक भएको हो। यहाँहरूले आफैले गरेको काम चाहिँ अझ योभन्दा राम्रो गरेर उमाकुण्ड गाउँपालिका 46.68 अङ्कसहित प्रथम भएको छ भने गोकुलगङ्गा गाउँपालिका 41 अङ्क ल्याएर दोस्रो हुन सफल भएको छ जिल्लामा। यसमा तपाईँहरूले अझ योभन्दा राम्रो बनाउने आगामी दिनमा अगाडि बढाउनको लागि चाहिँ के गर्न सकिएला, अब सुधारको गर्नुपर्ने केही सुझावहरू पनि ती मन्त्रालय सम्बन्धी ठाउँबाट आएको होलान्, तपाईँहरूले चाहिँ के अनुभव गर्नुभएको छ? अब हामीले यसमा हेर्दाखेरि सरले भने जस्तै जुन अब 41.6 हो त्यो वित्त आयोगले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन हो होइन। हजुर, त्यो वित्त आयोगमा हामीले भनौँ न अब हामी त्यो गर्दै गर्दाखेरि अब हाम्रो यहाँ प्रेडिक प्लान आवधिक योजना बनिसकेको अवस्था छ, अब त्यसलाई अपडेटीकरण गर्ने र त्यो अपडेटीकरण गरिसकेपछि मलाई भनौँ न सुधार गर्नुपर्ने कुरा त्यो आवधिक योजनालाई अब मध्यमकालीन योजना चाहिँ हाम्रो यहाँ छैन, त्यस कारणले पनि हामी दोस्रोमा आएको होला जस्तो लाग्छ। हजुर, अनि मध्यमकालीन खर्च संरचना त्यसपछि त्यो अनुसारको वार्षिक बजेट भन्न खोजेको आवधिक योजना मध्यमकालीन खर्च संरचना र वार्षिक बजेट यो तिनटै तादम्यता हुनुपर्छ, कम्प्लायन्स हुनुपर्छ होइन। हजुर, त्यो हामीले पहिलो काम त्यो गर्नुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ अब वित्त आयोगले जस्तै स्वास्थ्यका तिनवटा इन्डिकेटर पनि मा जस्तै अब राष्ट्रिय स्तरमा लिएको लक्ष्य होइन, हामीले पनि त्यो अनुसारको मिट गर्यो भने त्यतातिर पनि हामीले। अर्को चाहिँ शिक्षाको पनि अब वित्त आयोगले शिक्षाको भनौँ न साक्षरता दर त्यसपछि अब विद्यालय भर्ना दरदेखि लिएर सारा इन्डिकेटर वित्त आयोगले मागिरहेको अवस्था हुन्छ, त्यसमा पनि हाम्रो जुन राष्ट्रिय स्तरमा जुन भनौँ न सङ्घीय सरकारले लिएको लक्ष्य अनुसार हामीले त्योसँग टाइअप गर्नु भने हाम्रो अवस्था अझ सुध्रिन्छ जस्तो मलाई लाग्छ। अब यो लिजामा पनि त्यही खालको नतिजा आएको छ, गोकुलगङ्गा गाउँपालिकाले अन्य स्थानीय तह सँगसँगै लिजामा पनि तेस्रो 74.5 अङ्क ल्याएर तेस्रो भएको छ गाउँपालिका। पहिलो चाहिँ पछि विशेष गरी उमाकुण्ड गाउँपालिका नै भएको छ। यो गाउँपालिकाहरूले जिल्लामा अब पछिल्लो समय केही विकास निर्माणका कामहरूसँग सहकार्य गर्ने, त्यसरी नै तपाईँहरूले त्यहाँ भएका योजना सम्पन्न स्थानीयहरूको सबै कुरालाई हेरेर नै ती तथ्याङ्कहरू सार्वजनिक भइरहेको, गाउँपालिकामा भएका ती जुन अपेक्षा गरेका छन् नागरिकका आवश्यकताहरू, तपाईँहरूले प्रवाह गर्ने सेवाहरू,
अब अहिले सबै कुराले हेर्दाखेरि नागरिक मैत्री जुन खालको त्यहाँको स्थानहरूको आवश्यकतालाई परिपूर्ति गर्नको लागि सफल भएकै भन्ने त बुझ्ने होला नि, होइन सर? यो तथ्याङ्कलाई हेर्दाखेरि हो, अब हामीले अब यसपालि त भनौँ न म लिजा र त्यसपछि हाम्रो एउटा वित्तीय जोखिम सुशासनका जुन अब दुईवटा एडले सफ्टवेयर हामी आफैले इन्ट्री गर्ने र आफैले मूल्याङ्कन गर्ने कुरा छ त्यहाँ आफैले ओके गर्ने, त्यसमा चाहिँ हामीले अब सूत्रमा चाहिँ के अरे लिजामा चाहिँ हामीले कुनै किसिमको भनौँ न कागज बनाएर यताउता गरेर गरेको अवस्था छैन, त्यस कारण चाहिँ हाम्रो अवस्था 76 आएको हो। त्यसमा पनि मैले भने नि जस्तै अब केही कुरामा हामी कहाँ चुकेका छौँ भने जस्तै भर्टिकल भर्टिकल कोअर्डिनेसनका कुरा र होरिजेन्टल होरिजेन्टल भनेको पालिका टु पालिका पालिका टु पालिकाको कुरामा, त्यसपछि भर्टिकलमा चाहिँ अब हामी कुनै भनौँ न अब सङ्घ सरकारलाई प्रदेश सरकारलाई तोकेको टाइममा पठाउनु पर्ने प्रतिवेदनका कुराहरू होइन मा हामी चुका छौँ, त्यतातिर पनि हामी अब सुधार गर्नुपर्ने अवस्था हाम्रो लिजाले दियो हामीलाई दियो हजुर। त्यसपछि अर्को हाम्रो अब सामाजिक विकासमा खास गरी जस्तै महिला बाल बालिका ज्येष्ठ नागरिकतिर हामीले काम गर्न त गरेका छौँ, तर जस्तै अब बाल विवाह तपाईँको कति कम भयो, त्यसपछि श्रम बाल बालिका कति ऊ भयो भन्ने कुराहरूतिर हामी अलिक कमजोर भएर 74 अब समथिङ आएको हो। त्यस कारण चाहिँ अब हामीले जुन सुधार गर्नुपर्ने होइन सुधार गर्नुपर्ने अवस्था छ। अब यसमा जस्तो तपाईँले भन्नुभयो अलिकति केन्द्र माथिल्लो निकायमा पठाउनु पर्ने अपडेटहरू समयमा नगरेको र जुन महिला बालबालिका वृद्धवृद्धहरूको क्षेत्रमा काम गर्न नसकेको उहाँहरूको आवश्यकता उहाँहरूलाई जुन रूपमा प्रभाव हुनुपर्ने थियो त्यो नभए के कुरामा चाहिँ कमजोरी भए सर, त्यसमा चाहिँ के सुधार गर्नुपर्ने देखिन्छ? होइन अब सुधार गर्नुपर्ने के हो भने हामी काम गर्न गऱ्यो तर डकुमेन्टेसनमा चुकेको अवस्था हुन्छ के, जस्तै अब माथिल्लो निकायमा सङ्घ र प्रदेशलाई पठाउनु पर्ने कुराहरू तोकेको टाइममा भनौँ न अब प्रत्येक महिनाको 7 भित्र चाहिँ तपाईँको अब कोलेनिका मलिनिका होइन वा प्रदेशले मागेको खण्डमा प्रदेशमा पठाउने, सङ्घले मागेको खण्डमा निकायमा पठाउने जुन प्रतिवेदनका कुराहरू छ त्यसमा चाहिँ हामी अलिअलि चुकिरहेको छु, तर अब चाहिँ हामी अब अस्ति कार्यपालिकामा पनि त्यो लिजाको भनौँ न मूल्याङ्कनलाई छलफल गरेर अब जुन जुन क्षेत्रमा हामी भनौँ न कमजोर देखाएको छौँ त्यसलाई त्यसैमा केन्द्रित भएर काम गर्ने भनेर हाम्रो जनप्रतिनिधिज्यू प्लस हामी कर्मचारी पनि त्यसमा प्रतिबद्ध भएर अगाडि बढिरहेको अवस्था छ। अब अलिकति विकास निर्माणमा कुराकानी गरौँ, विशेष गरी गाउँपालिकामा विकास निर्माण भएका कामहरू असारे विकासमा केन्द्रित हुने, जहिले पनि अब बर्खा याम सुरु भइसकेपछि नै काम सुरु हुँदाखेरि त्यसको गुणस्तरीयतामा नि प्रश्न उठ्ने, अझ भन्नुपर्दाखेरि त्यो विकासले चाहिँ बजेट कसरी सक्ने भन्नेमा मात्रै केन्द्रित भयो भन्ने आरोप लाग्छ अन्य स्थानीय तहहरूमा पनि। गोकुलगाउँ गाउँपालिकामा त अहिले विशेष गरी पूर्वाधार विकास कार्यबाट हुँदै गरेको एउटा यो खिम्ती बेताली हुँदैको प्रमुख सडक अहिले विशेष काम धमाधम भइरहेको देख्न सकिन्छ। गाउँपालिकाबाट भएको योजनाहरू पनि तपाईँले भने जस्तो अहिले 53 योजनाहरूको भुक्तान नै भइसकेको, अन्य योजनाहरू पनि सम्पन्न हुने चरणमा छन्। फर्पुमा चाहिँ विशेष गरी भोक्ता समितिबाट मार्फत हुने जति छ हामीले भनौँ न सबैको म्याद भनेको वैशाख मसान्तसम्म दिएको छौँ होइन, केहीको वैशाख मसान्तसम्म छ, केहीको चैत मसान्तसम्म छ, त्यसका चाहिँ अब युजर कमिटीबाट हाम्रो अब के अरे असारमै जानुपर्ने अवस्था देखिएको छैन होइन, अर्को ठेक्का प्रक्रियामा पनि हामी भनौँ न असारमा नभएर हाम्रो त्यो यो कार्ययोजना अनुसार नै काम हामीले बढाउने तर्खरमा छौँ, त्यस कारण चाहिँ अब यो असारै विकासतिर हामी त्यसलाई चाहिँ निरुत्साहित गर्ने प्रयासमै सबै लागिरहेको। तर वडा नम्बर 6 फर्पुमा चाहिँ अहिलेसम्म योजनाहरू पनि सम्झौता नभएको, त्यहाँनिर चाहिँ स्वास्थ्य शिविरको कार्यक्रमहरू पनि प्रत्यक्ष रूपमा अहिलेसम्म आउन नसकेको भन्ने सुनिन्छ। वडा नम्बर 6 फर्पु चाहिँ विशेष गरी किन अलिकति पछि देखिएको, अन्य वडाहरू त विकास निर्माणमा पनि तुलनामा पनि फर्पु नै केही पछाडि परेको भन्ने पनि सुनिन्छ, के हो तपाईँलाई चाहिँ के लाग्छ सर? त्यसमा होइन अब मैले प्रत्यक्ष रूपमा चाहिँ अब यहाँ कुरा गर्नुभन्दा पनि अब अप्रत्यक्ष रूपमा के त्यहाँ के सुनिएको छ भने जस्तै हो अब हाम्रो 238 मध्ये 201 मा जुन बाँकी डाटा देखेको छ त्यो वडा नम्बर 6 हो, त्यसमा चाहिँ कुनै अब
लुकाउने छुपाउने कुरा हुँदैन हुँदैन हजुर। तर त्यसमा चाहिँ के छ भने त्यहाँको आम नागरिकहरू अब इजर कमिटीमा बस्न नमान्ने अब मान्छे छैन भन्ने कुराहरू आएको हुनाले त्यो पूर्वाधारको भनौँ न अब सम्झौताहरू भइ नसकेको अवस्था छ। अर्को अब शिविरहरूको कुरामा भनौँ न अब अरू शाखाबाट हुने कामहरूमा त जुन वडामा तोकिएको हुन्छ त्यो वडामा चाहिँ नै भइरहेको अवस्था छ। र अस्ति पनि तपाईँको त्यो फर्पुमा पनि कार्यक्रम उहाँका शिविरको भएकै अवस्था छ भइसक्यो होइन। अब हामीले विशेष गरी गाउँपालिकामा तपाईँ आइसकेपछि गाउँसभा पनि सम्पन्न भइसकेको छ, बजेट खर्चमा चाहिँ अलिक त्यति सन्तोषजनक नदेखिएको भन्ने बाहिरको आम नागरिकहरूको आरोप छ, के भन्नुहुन्छ यसमा? अब बजेट खर्चमा मैले भने नि अब जस्तै हाम्रो त अब प्रमुख समस्या भनेको लेखाको समस्या थियो। जस्तै अब हाम्रो लेखा अब वित्तीय भौतिक प्रगति देखे पनि वित्तीय प्रगतिमा त अब आर्थिक कारोबारसँग जोडिन्छ। आर्थिक कारोबारमा हाम्रो अब हुन त एकजना साथी अब हाम्रो त्यहाँ रामेछाप अस्पताल त्यसपछि आयुर्वेद र हाम्रो गाउँपालिकालाई पनि हेर्ने गरी चाहिँ लेखा थियो। अहिले अब त्यसले गर्दा पनि हाम्रो भनौँ न अब उहाँले तिनतिर हेर्नुपर्ने तर उहाँको भनौँ व्यक्तिगत कमजोरी भन्दा पनि हाम्रो संस्थागत कुरा हो यो होइन। उहाँले हामीलाई अब सकेसम्म सहयोग गरेको हो र आएको बेलामा जुन जुन यहाँ फाइल एउटा पनि फाइल चाहिँ नअड्किएको अवस्था छ होइन। तर अहिले हाम्रोमा के भएको छ भने अहिले अब लेखा अधिकृत नै प्रदेश सरकारले सुरुवात गरेर पठाइसकेको अब आज भनौँ न हिजो अस्ति चाहिँ हाजिरी हुनुभयो अब आजबाट खाता सञ्चालन हुन्छ। त्यसको कारण अब बजेट खर्चमा पनि भनौँ न अब जुन भौतिक जुन काम भएको छ अब काम नहुनेको कुराको त पेमेन्ट हुने कुरै भएन भएन हजुर हजुर। अब जुन दायित्वहरू सृजना भइसकेका छ त्यसलाई पनि अब हामी अगाडि किनभने अब हाम्रो लेखा यही थायी रूपमा आइसकेको हुनाले हामी त्यतातिर पनि अब हामीलाई समस्या हुँदैन जस्तो लाग्छ। अब बजेट खर्चको कुराकानी अब नयाँ बजेट पनि विशेष गरी अब हामी चालु आर्थिक वर्षको त अन्तिम अब यो विकास निर्माणका अब बाँकी सम्झौता भएकै बाँकी कामहरू सम्पन्न गरिसकेपछि त हामी असार मसान्तको केन्द्रित योजनालाई पनि तपाईँले वैशाखमै सक्ने भनेर भनिसक्नु भएको छ। यी कामहरू सम्पन्न भएसँगै नयाँ बजेट बनाउनु पर्ने चरणमा पनि छन्। अब आगामी आर्थिक वर्षको लागि भनौँ या त दीर्घकालीन फाइदा पुर्याउने खालका त्यहाँ विशेष गरी आम नागरिकहरूले चाहिँ सडकको कुरामा प्रश्न उठाउने अब यो पूर्वाधारलाई बाहिर देखिने खालको विकास नगरेसम्म चाहिँ आम नागरिकहरूले चाहिँ विकास भएन गाउँपालिकाले केही गर्न सकेन भन्ने खालको आरोपहरू गुनासोहरू गर्ने गर्छन्। आगामी बजेटमा अब तपाईँहरूले चाहिँ के महसुस गर्नुभएको छ अलिकति देखिने खालका र दीर्घकालीन प्रभाव पर्ने खालका केही काम गर्नुपर्छ भन्ने चाहिँ के सोच्नु भएको छ सर? अहिलेसम्म अब हामीले भनौँ न कुरा गर्दाखेरि जहाँ पनि अहिले भौतिक पूर्वाधारमै केन्द्रित छ होइन हाम्रो पनि मोटामोटी बजेटहरू भौतिक पूर्वाधारतिर केन्द्रित छ। तर अब यो गाउँपालिका कुरा गर्ने हो भने जस्तै अब मेन सडक चाहिँ अब पूर्वाधार विकास कार्यालयबाट अब भनौँ न दुई चरणमा चाहिँ काम द्रुत गतिमा भइरहेको अवस्था छ त्यसले पनि राहत दिन्छ। तर हाम्रो गाउँपालिकाले अब हामीले भनौँ आज प्रशासकीय अधिकृत रूपमा यहाँ अब अध्यक्षज्यूलाई उपाध्यक्षज्यूलाई सम्पूर्ण जनप्रतिनिधिलाई के आग्रह गरिरहेको छ भने के प्लानमा हामी फोकस गरिरहेको छौँ भने जस्तै अब त्यो मेन सडकसँग भनौँ न अब जुन लिङ्क जुन वडासम्म त्यसपछि वडा केन्द्रसम्म त्यसपछि स्वास्थ्य चौकीसम्म विद्यालयसम्म र लिङ्क रोडहरू हामी अब भनौँ न त्यसलाई देखिने गरी नै गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी अब यहाँ छलफलमा अब आइसकेका छ हाम्रो। त्यस कारण चाहिँ त्योसँग लिङ्क सडकहरू त्यसपछि खानेपानी अब 100% नै पुर्याउने र त्यसपछि हाम्रो अब शिक्षामा त एउटा राम्रो पक्ष हामीले अब के सुरुवात गरेका छौँ भने जस्तै अब इसिडी क्लास हुँदाहुँदै पनि हामीले थप एउटा केजी कक्षा चाहिँ थपेका छौँ होइन हजुर हजुर। र केजी कक्षा थपिसकेपछि त्यसमा भनौँ न अब त्यो अब एक वर्ष अझ चाहिँ त्यहाँ पढ्ने पो क्या बच्चाहरू पढ्ने पायो त्यो चाहिँ फेरि गाउँपालिकाको टटल्ली आफ्नै स्रोतले त्यो सञ्चालन भइरहेको अवस्था छ। र स्वास्थ्य कृषिमा चाहिँ अब हामी भनौँ न अब यहाँ जुन रूपले कर्मचारीहरू आउनुपर्ने तर हामीले त अब कर्मचारी चाहिँ पनि भनौँ न अब प्रदेशले सुरुवात गरिरहेको अवस्थामा चाहिँ त्यस कारणले पनि अब अरू अरू क्षेत्रमा हामी अलि पछाडि छौँ। तर मैले चाहिँ अब के गरिसकेका छु भने जस्तै यहाँ भएका सबै पद चाहिँ प्रदेश लोकसभा मागिसकेको अवस्था छ र अब भनौँ न प्रदेशले पनि हामीले जति जुन जुन पद मागेको छौँ त्यो पदको भ्याकेन्सी पनि आह्वान गरिसक्नु भएको छ होइन हजुर हजुर।
त्यस कारण चाहिँ अब त्योबाट पनि हामीलाई अब सहज हुन्छ र हाम्रो फोकस भनेको पूर्वाधार, त्यो पूर्वाधारमा लिङ्क रोड, खाने पानी, शिक्षा र स्वास्थ्य र कृषि कृषि हजुर यो तीनवटा क्षेत्र चाहिँ हाम्रो मेन फोकसको विषय रहन्छ गाउँपालिका। अब तपाईँले कृषि जोडिहाल्नु भयो, विशेष गरी गोकुल गङ्गा गाउँपालिका एउटा कृषिको लागि अलिकति उपयुक्त वातावरण देखिएको र त्यहाँबाट सडकको पहुँच पनि जिल्ला सदरमुकामसँग कच्ची सडक थोरै मात्रै भएको, अहिले कालोपत्रेको चरणमै रहँदाखेरि उत्पादन भएका विशेष गरी फलफुल अनि त्यसपछि नगदे बालीहरू पनि राम्रो उत्पादन हुने, त्यो किवी उत्पादनले राम्रो बजार पाएको, यसपालि पनि आलु उत्पादन पनि राम्रो भएको भन्ने छ। गाउँपालिकाले कृषि उत्पादनलाई अझ प्रोत्साहन गर्नको लागि, बढावा दिनको लागि के गर्दैछ सर छोटकरीमा? अब हामीले सर्वप्रथम जस्तै अब यहाँ भनौँ न जुन बाली अब आलु र किबी होइन, आलु किबी र अब हुन त अब यहाँ सम्भावना सबै बालीको रहेको छ होइन, हजुर, अब त्यसलाई फेरि बजारमै भनौँ न अब तोकेको सिजनमा बजारमा अब भनौँ न त्यो किसानलाई फाइदा पुग्ने गरी अब त्यसलाई हामीले अहिले चाहिँ कोल्ड स्टोरको पनि ठेक्का आह्वान गरिसकेका छौँ। त्यसपछि अर्को कृषि अन्तर्गत चाहिँ हाम्रो कोल्ड च्याम्बर पनि दुईवटा अहिले यसपालि चाहिँ हामी दुईवटा निर्माण गर्ने चरणमा छौँ, त्यस कारण त्यो फेरि समूहमै हस्तान्तरण गरेर सञ्चालन गर्ने भनेर चाहिँ गाउँपालिकाको उद्देश्य रहेको छ। त्यस कारण चाहिँ पहिलो स्टोरेज र स्टोरेज भइसकेपछि किसानले भनौँ न अफ सिजनमा पनि त्यो बालीलाई बजारसम्म पुर्याउन सक्ने अवस्था हुन्छ र त्यसले उहाँहरूले अपेक्षा गरेको प्राइस पनि पाउनुहुन्छ भन्ने तिर गाउँपालिकाले सोचेको छ। अलिकति यहाँलाई जोड्ने पर्ने र सोध्ने पर्ने विषय छ, यो पहिलाको योभन्दा अगाडि जो काजीबहादुर खड्का दिनेश आउनुभन्दा अगाडिकै नेतृत्वमा रहेको जनप्रतिनिधिहरूले चाहिँ विशेष गरी धेरै नीतिभन्दा बाहिर गएर बजेटहरूको अनुदानमा दिने, कृषि अनुदान धेरै दिँदाखेरि कृषि उत्पादन बढेको भन्ने दाबी उहाँहरूको छ। अहिले त्यो विषयले चाहिँ उहाँ पहिलाको जनप्रतिनिधिले, अहिलेका जनप्रतिनिधिले केही गर्दै गरेनन्, कृषि अनुदान पनि कटाइदिए, आम पहिला हामीले गरेका विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाउन सकेनन्, प्रशासनिक क्षेत्रबाट पनि जुन रूपमा सहयोग हुनुपर्ने थियो यो आम युवाहरूलाई बचाउनको लागि, यहीँ रोजगारी सिर्जना गर्नको लागि सहयोग गर्नुपर्ने थियो, गाउँपालिकाको क्षेत्रबाट प्रशासनिक क्षेत्रबाट पनि त्यो फिटिकै भएको छैन भनेर भन्नुभएको छ, के त्यो त्यसमा चाहिँ के लाग्छ तपाईँलाई? त्यसमा चाहिँ अब मैले चाहिँ भनौँ न त्यसमा खासै मैले चाहिँ देखेको अवस्था छैन, तर हामीले अब भनौँ न हाम्रो अध्यक्षको पनि धारणा के छ भने जुन रियल किसान हो त्यो रियल किसानले पाउनुपर्ने होइन, र अब खालि अनुदानै बाँडेर त हुँदैन होइन, अब अहिलेसम्म अनुदान बाँडेको अवस्थामा पनि कुन किसानले व्यवसाय भनौँ न त्यसले आफ्नो बाली उत्पादित बालीलाई बजारसम्म कसले पुर्याउन सकेको छ वा कसले गरिरहेको छ, त्यस कारण चाहिँ अबको हाम्रो त्यो अब भनौँ न अब त्यो कुरा टिक्का टिप्पणीतिर पनि भन्दा पनि अब हाम्रो के रहेछ भने जो रियल हो त्यो रियललाई पहिचान गरेर त्यसपछि अब हाम्रो भनौँ न युवालाई यही अब कायम राख्ने भनौँ न यही रोक्ने त्यसपछि कृषितिर त्यसलाई भनौँ न सम के अरे आकर्षित गर्ने कुरामा चाहिँ हाम्रो अब अहिले हामी आर्थिक योजनाको अपडेटिङ गर्दैछौँ र आर्थिक योजना अनुसार हाम्रो फेरि यहाँ घर नम्बर प्लेट पनि हामीले के अरे घर नम्बर प्लेट पनि सञ्चालन गर्न लागिरहेछौँ र त्यो अनुसार हामीले एउटा जस्तै कुन घरका परिवार कुन पेसामा र सबै डाटा लिन्छौँ र कुन परिवारलाई भनौँ न अब भोलिका दिनमा कुन परिवारलाई गाउँपालिकाबाट सहयोग गर्नुपर्ने कुन परिवार भनौँ न सेवा सुविधा हुन्छ क्याटागोराइज गरेर हामी चाहिँ लागिरहेछौँ। त्यस कारण चाहिँ अब नीतिभन्दा पनि बाहिर गएर पनि काम गर्न सक्ने अवस्था हुँदैन किनभने हामीलाई त फेरि हजुर भनौँ न मिडिया कर्मी दुनियाँ सबैले हेरिरहेको अवस्था छ, त्यस कारण चाहिँ नीति बनाएर नै अगाडि बढ्ने अवस्था छैन। अब आगामी दिनमा गाउँपालिकाले अहिले अब समग्रमा भन्नुपर्दाखेरि भइरहेको कामहरूलाई यहाँहरूले प्रशासनले आम जनता मुखी नै बनाएको भनेर भन्ने यहाँले दाबी गर्नुभयो, अहिले काजीबहादुर खड्का दिनेश गाउँपालिका अध्यक्ष र उषादेवी कार्कीको नेतृत्वमा भइरहेको गाउँपालिकाको यो सिङ्गो टिम छ, उहाँहरूले गरेको काम जनप्रतिनिधिले चाहिँ प्रशासनिक क्षेत्रमा अझ भनौँ गाउँपालिकाका जनताहरूलाई सहयोग गर्ने, उहाँहरूको गाउँपालिकालाई विकासमा समृद्धिको बाटोमा अगाडि बढाउने भन्ने कुरामा चाहिँ तपाईँहरूसँग कर्मचारीहरूसँग कतिको सहजीकरण र कतिको सहज महसुस गर्नुभएको छ यहाँले चाहिँ? हाम्रो एकदम हाम्रो भन्नु भोलि के गर्ने कसरी गर्ने हाम्रो पुरै
सम्पूर्ण टिमै तपाईँको छलफल भएर हामी अगाडि बढिरहेको अवस्था छ। हामी भनौँ न हाम्रो सहजीकरणदेखि लिएर हरेक कुरामा हाम्रो यहाँ के गर्ने भन्ने भइसकेपछि मात्र हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारण चाहिँ हाम्रो जनप्रतिनिधि प्लस कर्मचारी को पुरै पूर्ण सहजीकरण पूर्ण सहकार्यमा हामी काम गरिरहेको अवस्था छ। हस्, यो आजको कार्यक्रमको लागि हामीले विशेष गरी गोकुलगङ्गा गाउँपालिकाको समग्र पालिकाहरूमा भइरहेको काम गाउँपालिकाले गर्दै आएका प्रशासनिक सेवासँग पनि जोडेर हामीले संक्षिप्तमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको लागि हामीले छुट्याएको समय सकिसकेको छ। यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर।